कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले प्रदेशसभा र संघीय संसदको निर्वाचनमा महिलाको समानुपातिक सहभागिता गराउन कानूनी अडचन हटाउन सरकार तयार रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसद बिन्दा पाण्डेले राज्यका हरेक निकायमा महिला प्रतिनिधित्व सुनिश्चित गर्नका लागि राख्नुभएको ध्यानाकर्षण प्रस्तावका विषयमा मन्त्री कोइरालाले निर्वाचनमा नै महिलाको समानुपातिक सहभागिता सुनिश्चित गर्नका लागि निर्वाचन आयोगले पनि काम गरिरहेको र सरकार पनि आवश्यक कानूनमा परिमार्जन गर्ने तयारीमा रहेको बताउनु भएको हो। मन्त्री कोइरालाले महिलाको सम्मान सहभागिताका लागि राजनीतिक इच्छा शक्ति बढाउनु पर्ने सुझाव पनि दिनुभयो। उहाँले लैंगिक समानता र समावेशिताको प्रतिकूल रहेका कानूनहरूमा सरकारले विगतदेखि नै संशोधन गर्दै आएको जानकारी पनि दिनुभयो। संविधानमा उल्लेख समानुपातिक समावेशी प्रतिनिधित्वको विषयलाई लागू गर्ने विषयमा सबैले ध्यान दिनुपर्ने उहाँको भनाइ छ। विगतमा भएको जनआन्दोलन र जनयुद्ध को पछाडिका कारणहरूमा स्टेटको एकात्मक स्वरूप र त्यो समावेशिता र समानुपातिकता बाहेकको राज्यको संरचना, त्यो एकात्मक संरचना भित्रको अभिन्न अंगको रूपमा रहेको र त्यसलाई संघीय लोकतान्त्रिक गणतन्त्रमा जाँदा स्टेटको होल रिस्ट्रक्चरिङको प्रोसेसमा चाहिँ समावेशितालाई र समानुपातिकतालाई सेन्टरमा राखेर जाने कन्स्टिट्युसनल प्रमिस हो। यसमा कुनै विवाद भएन। त्यो कुरालाई हाम्रो संविधानको प्रेमबलदेखि लिएर सबै कुराले स्वीकारेको छ र खास गरी 63 सालकै संविधानमा हामीले त्यो कुरा स्वीकार गरेर आयौँ। 63 सालको संविधानमा यो समावेशिताको र समानुपातिक अवधारणा प्रवेश गरिसकेपछि साबिकदेखि नेपालमा बहाल रहिआएका कानुनहरू संविधान अनुकूलन हुन सकेन। 47 सालको संविधानको फ्रेमवर्कमा बनेका कानुनहरू 63 सालको अन्तरिम संविधानले अगाडि सारेको यो स्कोपमा नमिलेको कारणबाट तत्काल हामीले यो लैंगिक समानता कायम गर्ने सम्बन्धी एउटा विधेयक ल्यायौँ। मुलुक ऐन लगायतका 18 वटा ऐनहरूमा त्यति बेला संशोधन गरियो। त्यसपछि लैंगिक रूपमा रहेको विभेद र लैंगिक हिंसालाई संरक्षण गर्ने प्रकृतिका कानुनी व्यवस्थामा समेत सुधार गर्नुपर्ने देखिएको हुनाले लैंगिक समानता कायम गर्नको लागि लैंगिक हिंसा अन्त्य गर्ने उद्देश्यले लैंगिक समानता कायम गर्ने तथा लैंगिक हिंसा अन्त्य गर्न केही नेपाल ऐनलाई संशोधन गर्न 2072 सालमा फेरि अर्को ऐन जारी गरियो। त्यसले 31 वटा नेपाल कानुनहरूलाई संशोधन गर्यो। यसरी 18 वटा अनि 31 वटा कानुनहरूको संशोधन गरेर समावेशितालाई र समानुपातिक सिद्धान्तलाई लिगल सिस्टम भित्र कन्स्टिट्युसन अनुसार लिगल सिस्टम भित्र इन्ट्रोड्युस गर्ने काम चाहिँ गरेको अवस्था विद्यमान छ। मैले अघि निवेदन गरेँ संविधानको प्रस्तावनामा हामीले यो कुरा त राख्यौँ। यसको अतिरिक्त संविधानको धारा 18 मा पनि पोजिटिभ डिस्क्रिमिनेसन, यो फर्मल मोडेल अफ इक्वालिटी बाट हामी एक स्टेप अगाडि आएर सब्स्टेन्टिभ मोडेल अफ इक्वालिटी अर्थात् तल परेको वर्गलाई माथि नउठाउँदासम्म गराइने प्रतिस्पर्धाले राज्यको संरचना समावेशी हुन सक्दैन भन्ने प्रयोजनले पोजिटिभ डिस्क्रिमिनेसनलाई कन्स्टिट्युसनले संरक्षण गर्ने काम गर्यो। एफर्मेटिभ एक्सनहरू लिन सकिने गरी धारा 18 मा हामीले इक्वालिटी र नन डिस्क्रिमिनेसनको क्लजमा चाहिँ थप एउटा क्लज चाहिँ राखेर आयौँ। त्यसको अतिरिक्त धारा 38 मा राज्यको सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक सुनिश्चित गर्यौँ। धारा 42 मा सामाजिक न्यायको हक अन्तर्गत महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागी हुने हकको व्यवस्था गर्यौँ। स्थानीय तह निर्वाचन सम्बन्धी ऐन 2073 को दफा 17 को उपधारा 4 मा उम्मेदवारको मनोनयन पेश गर्दा दलले अध्यक्ष र उपाध्यक्ष, प्रमुख र उपप्रमुख तथा जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुख मध्ये 50% महिला उम्मेदवार रहने गरी मनोनयन पेश गर्ने व्यवस्था त्यसमा हामीले राख्यौँ।
यति व्यवस्था संविधान र कानुनमा गरिसकेपछि लिगल फ्रेमवर्कले इन्क्लुजनको कुरालाई र इक्वालिटीको कुरालाई र पार्टिसिपेसनको कुरालाई र प्रोपोर्सनल रिप्रेजेन्टेसनको कुरालाई लिगल सिस्टमले अंगीकार गरेको देखिन्छ। त्यस्तै ध्यानाकर्षण प्रस्ताव पेश गर्दै सांसद पाण्डेले प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक र पहिलो हुने दुवै निर्वाचन प्रणाली अन्तर्गत एउटै व्यक्ति एउटै निर्वाचन क्षेत्र र एउटै निर्वाचन प्रणाली अन्तर्गत निरन्तर बढीमा 2 पटक मात्रै उम्मेद्वार हुने व्यवस्था गर्नुपर्ने बताउनुभयो। कोही आजीवन उम्मेद्वार भइरहने र अरू आजीवन कसैको लागि मतदाता मात्रै बन्ने अवस्थाको अन्त्य गर्नुपर्ने उहाँको भनाइ छ। तर यो व्यवस्था स्थानीय तहको सबै कार्यकारी पदहरू प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, वडा अध्यक्ष र जिल्ला समन्वय समिति प्रमुख र उपप्रमुखको लागि पनि एउटै व्यक्ति एउटै पदमा बढीमा 2 पटक मात्र निर्वाचित हुन सक्ने खालको व्यवस्था गरिनुपर्छ भन्ने कुरा आग्रह गर्न चाहन्छु। र हामीले आफूलाई प्रभाव पर्ने खालका कुराहरूलाई छुने गरेका छैनौँ। स्थानीय तहमा पालिकाका प्रमुखहरूले 2 पटकभन्दा बढी निर्वाचित हुन नपाउने अथवा उम्मेद्वार हुन नपाउने व्यवस्था गरेका छौँ भने हामीले प्रदेशमा र सङ्घीयको बारेमा त्यस्तो केही पनि व्यवस्था गरेका छैनौँ। म आग्रह गर्न चाहन्छु सङ्घीय संसदको प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक र पहिलो हुने दुवै निर्वाचन प्रणाली अन्तर्गत एउटा व्यक्ति एउटै निर्वाचन क्षेत्र र एउटै निर्वाचन प्रणाली अन्तर्गत निरन्तर बढीमा 2 पटक मात्रै उम्मेद्वार हुन सक्ने व्यवस्था गरिनुपर्छ। अन्यथा अहिलेको जुन खालको स्थिति देखिएको छ, कोही आजीवन उम्मेद्वार भइरहने र अरू आजीवन कसैको लागि मतदाता मात्रै बन्नुपर्ने जुन अवस्था छ, यसको अन्त्य जरुरी छ। यदि कुनै व्यक्ति संसदको लागि अपरिहार्य छ भनेर सम्बन्धित दलले अनुभूति गर्छ भने त्यस्ता व्यक्तिलाई फरक निर्वाचन प्रणाली वा फरक निर्वाचन क्षेत्रबाट उम्मेद्वार बन्न सक्ने व्यवस्था गर्न सकिन्छ। तर एउटै प्रणाली र एउटै क्षेत्रबाट निरन्तर आजीवन उम्मेद्वार हुने प्रवृत्तिको अन्त्य आवश्यक छ। यसर्थ यो सङ्घीय र प्रदेशको निर्वाचनको क्षेत्रमा यो हिसाबबाट जानको लागि अब बन्दै गरेको जुन खालको चाहिँ यो कानुन छ र अहिले मङ्सिरमा हुने निर्वाचनभन्दा पहिला नै यी व्यवस्थाहरूलाई यो निर्वाचन सम्बन्धी कानुन उहाँले स्थानीय तहमा दलित महिला उम्मेद्वार रिक्त भएका स्थानमा आवश्यक कानुन बनाएर पूर्ति गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले निर्वाचनसँग कानुनलाई संशोधन गर्दै निर्वाचन अघि नै सदनबाट पारित गर्नुपर्नेमा जोड दिनुभयो।